न्यूज गृह समाचारमा स्वागत छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गरेको हो। उनीहरू विरुद्ध ठगी, सरकारी कागजात किर्ते, राष्ट्रहित विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा कारवाही गर्न माग गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटाबा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त कुँवरको नाम समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको छ। भुटानी शरणार्थी प्रकरणमा आरोपितलाई बचाउन समन्वय गरेको आरोप आइजिपी कुँवरमाथि लागेको छ। प्रहरी प्रमुखकै नाम शरणार्थी प्रकरणमा मुछिएपछि उनीमाथि छानबिन गर्न दबाब बढेको छ। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिललाई बुझाइसकेको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा भने आइजिपी कुँवरको नाम छैन, तर पनि उनीमाथि छानबिन गर्नुपर्ने प्रशस्त आधार भेटिएको भन्दै समाचार सार्वजनिक भएका छन्। आइजिपी कुँवरमाथि समेत छानबिन हुनुपर्ने आवाज सदनमा समेत उठेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक कुँवरलाई निलम्बन गरेर छानबिन गर्न माग गरे। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ। अनि तीन दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ। एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने, त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ। तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण मिलाउन खोजिएको भन्दै आपत्ति जनाए। आइजिपी कुँवरमाथि लागेको आरोपको नेपाल प्रहरी प्रधान कार्यालयले ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीको केन्द्रीय प्रवक्ता डिआइजी कुबेर कडायतले प्रेस विज्ञप्ति जारी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा आइजिपी कुँवरको संलग्नता नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल सफलले लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। अदालतले लामिछाने विरुद्धको रिट निवेदन दर्ता गर्दै आगामी 17 जेठका लागि पेशी तोकेको छ। अमेरिकी नागरिकता त्यागेको निश्चय प्रशासनलाई नबुझाएकोले उनी नेपालको सांसद हुन नसक्ने पौडेलले बताउँदै आएका छन्। केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निश्चय बुझाएको रेकर्ड आफूहरूसँग नभएको बताएको थियो। यसअघि पनि नागरिकता विवाद मुद्दामा रवि लामिछानेको विरुद्धमा अदालतले फैसला गरेको थियो। तत्कालीन समयमा अदालतको निर्णयले रवि लामिछानेको सांसद पद गुम्नुका साथै गृहमन्त्रीको पद समेत गुमेको थियो। अदालतको सोही निर्णयका कारण लामिछानेले रासोपाको सभापति पद समेत गुमाएका थिए। सांसद पद खारेज भएपछि 10 वैशाखमा भएको उपनिर्वाचन मार्फत रवि पुनः सांसद चुनिएका छन्। महान्यायाधिवक्ता कार्यालयले नागरिकता सम्बन्धी विवादमा अब मुद्दा नचल्ने भनिसकेको भन्दै रविले यसअघि आफूले अमेरिकी नागरिकता त्यागेको निश्चय सम्बन्धित कार्यालयलाई बुझाइसकेको समेत बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदीय विशेष समिति आवश्यक रहेको बताएका हुन्। भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। 3 राजनीतिक दलहरू खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने। त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति
बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् उनले प्रकरणमा नाम मुछिएकाहरूलाई छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह समेत गरेका थिए। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले वन मन्त्रालयमा अड्किएर रहेका हाइड्रो पावर सम्बन्धित फाइलका विषयमा सहजीकरण गर्न आफूले ध्यान दिने बताए। त्यो हाम्रो जडीबुटी जुन हाम्रो स्वदेशी उत्पादन गरिरहेछौँ त्यसलाई निर्यात गर्न सहज भूमिका खेलिदिने र उत्पादनलाई प्रोत्साहन गर्ने फर्स्ट प्रायोरिटी त्यो हुन्छ। सेकेन्ड प्रायोरिटी तपाईँको जुन 20औं वर्षदेखि जुन काठहरू कुहेर त्यतिकै खेर गइरहेछ त्यसलाई व्यवस्थित गरेर नेपाल सरकारको नियम कानुन अनुसार त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यौँ भने त्यसलाई एक्सपोर्ट गर्ने या भित्रै हामी स्वदेशमै खपत गर्न सक्यौँ भने त्यसलाई सहजीकरण गरेर कुन नदीबाट बचाउने सेकेन्ड प्रायोरिटी हुन्छ। मन्त्री महतोले वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानीमा राखिने बताएका छन्। उनले आफू मन्त्रालयमा रहन्जेल भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 सदनको संयुक्त बैठकले स्वीकृत गरेको छ। बुधबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 बहुमतले स्वीकृत भएको हो। समितिका सभापति ध्रुवबहादुर प्रधानले सदन समक्ष प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदन स्वीकृत भएसँगै सभामुख देवराज घिमिरेले प्रतिवेदन संशोधनका लागि 72 घण्टाको समय दिइएको जानकारी दिएका छन्। संघीय संसदको दुवै सदनको संयुक्त बैठक जेठ 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क उपलब्ध गराउन सरकारले कानुन बनाउन आवश्यक रहेको बताए। लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ। न कि हामीले अख्तियार बलियो बनाउँछु, 2-3टा काम गर्छु भनेर मात्र नहुने रहेछ। यो सँगै अर्को सामाजिक पक्ष हामीले हेऱ्यौँ भनेदेखि भने शिक्षा र स्वास्थ्य यो दुईटा यस्तो क्षेत्र हो, शिक्षा र स्वास्थ्यमा चाहे त्यो राजनीतिक कर्मी हुन्, चाहे त्यो यो निजामती सेवाका हुन्, प्रहरी प्रशासन अड्डा अदालत जहाँका हुन्, हामीले भन्ने गरेको गुणस्तरीय शिक्षा, हामीले भन्ने गरेको स्वास्थ्य गुणस्तरीय स्वास्थ्य, यो दुईटाको पहुँच सर्वसुलभ, अझ एक प्रकारले संविधानले गरेको कमिटमेन्ट, संविधानको वाचा अनुसार निशुल्क गुणस्तरीय प्राप्त गर्ने हो भने यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठुलो अर्थ राख्ला। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताए। न्यायालयले यस विषयमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै न्यायको अनुभूति पनि हुनुपर्ने उनले बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा देशमा गरी खाने वातावरण नदेखिएको स्पष्ट हुने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सभापति लामिछानेले सरकारको नीति तथा कार्यक्रममा देशमा लगानी भित्र्याउने नीति नभएको बताएका हुन्। सरकारले अनुदान लिने भन्दा पनि वैदेशिक लगानी भित्र्याउने नीति लिनुपर्नेमा लामिछानेको जोड थियो। स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन। गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको। जस्तो कुनै मुलुकले हामीलाई 5 अरबको अनुदान दिन्छु भन्यो भने त्यो 5 अरबको अनुदान होइन, बरु 1 अरबको लगानी खोजौँ, लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ। त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन। यो देश गरी खाने देश हो, मागी खाने देश होइन। त्यसकारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो। मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन। उनले निजी क्षेत्रलाई नेताले संरक्षण गर्ने नभई नीतिले संरक्षण गर्नुपर्ने अवस्था बनाउनु पर्ने बताएका थिए। सरकारको नीति तथा कार्यक्रम ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा नभएको उनको भनाइ थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष यादवले राष्ट्रिय योजना आयोगको कुनै काम नभएको उल्लेख गर्दै यसले खर्च मात्रै बढाएको बताए। उनले आयोगको ठाउँमा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार समिति निर्माण गर्न सुझाव दिएका थिए।
त्यसो भने राष्ट्रिय योजना आयोगलाई पुनर्संरचना गर्ने कुरा गर्नुभएको छ। यो राष्ट्रिय योजना आयोगको कुनै कामै छैन। यसलाई खारेज गर्दै हुन्छ र यसलाई खारेज गरेर प्रधानमन्त्रीको आर्थिक सल्लाहकार समिति निर्माण गरे हुन्छ। यो काम न काजको संस्था खडा गरेर खर्च मात्रै बढ्ने काम भएको छ, कुनै उपयोगिता छैन, काम छैन। अध्यक्ष यादवले नीति तथा कार्यक्रम शब्द, साहित्य र कल्पनाहरूले भरिपूर्ण भएको भन्दै कार्यान्वयनमा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण समेत गराएका थिए। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक बुधबार प्रतिनिधि सभा बैठकमा उपस्थित भएका भण्डारीले गरिब मानिसहरू नै सबैभन्दा बढी जलनबाट पीडित हुने बताउँदै उनीहरूलाई पनि क्यान्सर, किडनी रोगलाई जस्तै आर्थिक सहायता राज्यले उपलब्ध गराउनु पर्नेमा जोड दिएका हुन्। सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता पनि औल्याएका थिए। हामीले जसरी विज्ञानको विकास गर्यौं, गाउँ गाउँमा ग्यास पुग्यो, गाउँ गाउँमा बिजुली पुग्यो, गाउँ गाउँमा बस पुग्यो, गाडीहरू गए, तर हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले पाठ्य पुस्तकमा पनि राख्न सकेनौं। विश्वमा बसहरू, बच्चाहरू स्कुल जाँदा कसरी क्रस गर्ने, वा ग्यास कसरी बाल्ने, वा बिजुली कसरी बाल्ने हाम्रो सानो बच्चाहरूले पढ्न पाउँछन् विश्वमा अरू देशहरूमा। तर हाम्रो विज्ञहरू, पाठ्यक्रम निर्माताहरू कसैलाई पनि यस बारेमा ध्यान भएन। त्यस अवसरमा सांसद भण्डारीले आफूलाई जलनबाट बचाउन भूमिका निर्वाह गर्ने नेपाल सरकार, सांसदहरू, उपचारमा संलग्न चिकित्सक, शुभचिन्तक सबैप्रति आभार समेत व्यक्त गरेका थिए। नेकपा एमालेकी सांसद विद्या भट्टराईले काठमाडौँमा सुविधा सम्पन्न पर्यटक बस पार्क तत्काल निर्माण गर्न सरकारसँग माग गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले देशका विभिन्न पर्यटकीय सहरहरूमा जाने पर्यटकहरूका लागि व्यवस्थित र सुविधा सम्पन्न पर्यटक बस पार्क काठमाडौँमा निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। सांसद भट्टराईले सरकारले नेपाल भ्रमण दशक घोषणा गरे पनि त्यस अनुरूपको तयारी गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेकी थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले दुवै खुट्टा गुमाएका सगरमाथा आरोही हरि बुढा मगरले अपाङ्गता शब्द मानिसको सोचमा मात्रै हुने प्रमाणित गरेको बताएकी छन्। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुढा मगर सहितको आरोही टिमलाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आँट गरे केही कुरा पनि असम्भव नरहेको कुरा बुढा मगरले प्रमाणित गरेको बताएकी हुन्। उहाँको त्यो आरोहीबाट अनुभव गर्ने कोसिस गर्नेछ भन्ने लाग्छ कि एउटा मान्छे जीवनको अपाङ्ग भनेको शारीरिक होइन, सोचको हो। हामीले सोचमा अपाङ्गता ल्यायौँ भने कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुराको उहाँको जीवनको जुन एउटा सफल आरोही छ यसले पुष्टि गर्छ भन्ने लाग्छ। सम्मान ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सगरमाथा आरोही हरि बुढा मगरले हिमाल चढ्न सुरुमा अनुमति लिन जाँदा नदिएको सरकारले अहिले आएर सम्मान गरिरहँदा धेरै खुसी लागेको बताए। घरेलु टोली नेपाललाई हराउँदै जारी एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा भारत समूह ए को विजेता बनेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बुधबार भएको खेलमा घरेलु टोली नेपाललाई हराउँदै भारतले समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। घरेलु समर्थकको साथ पाएको नेपाललाई भारतले 3-1 को सेटमा हराएको हो। पहिलो सेट 12-25 को अन्तरले गुमाएको नेपालले दोस्रो सेट 24-26 ले गुमाए पनि तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेको थियो। तर चौथो सेट 25-21 ले जितेर भारतले नेपाल विरुद्धको जित पक्का गर्यो। जितसँगै समूह ए को भारत 3 खेलमा 9 अङ्क सहित शीर्ष स्थानमा छ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। समूह ए को उपविजेता बनेको नेपालले आगामी शुक्रबार हुने सेमिफाइनल खेलमा समूह बी को विजेता काजाकिस्तानसँग खेल्नेछ। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम 8.7% झरेको छ। मुद्राको मूल्य 1 वर्ष पहिलेको तुलनामा निकै कमजोर भएको सरकारी तथ्याङ्कले बुधबार सार्वजनिक गरेको छ। मूल्य वृद्धिको दर मार्चमा 10.1% बाट घटेर गत वर्षको अगस्तपछि पहिलो पटक मुद्रास्फीति 10% भन्दा तल झरेको राष्ट्रिय तथ्याङ्क कार्यालय ONS ले जनाएको छ। अप्रिलमा बेलायतको वार्षिक मुद्रास्फीति दर क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान र संयुक्त राज्य अमेरिका सहित G7 समूहका सम्पन्न अर्थव्यवस्था भएका देशहरूमध्ये सबैभन्दा बढी पुगेको थियो। शेयर बजार मापक नेप्से परिसूचक 16.49 अङ्कले वृद्धि भएको छ। पछिल्लो एक सातादेखि लगातार रूपमा उकालो लागेको नेप्से बुधबार पनि निरन्तर उकालो चढ्यो। बुधबार नेप्से परिसूचक 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको छ।
त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.58 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.90 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.78 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 270 कम्पनीको 48,65,000 किता सेयर 1,87,30,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि बुधबार कारोबार रकम भने सामान्य घटेको छ। मङ्गलबारको कारोबारमा 2 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.69%, होटल तथा प्रशोधन उपसमूहको परिसूचक करिब 4.5% र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। तर यता फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड उपसूचक भने घटेको छ। बुधबार नेप्से परिसूचक बढेसँगै 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र युनिलिभर नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै शिवम सिमेन्ट्स, स्वाभिमान लघुवित्त र युनाइटेड इन्स्योरेन्सको सेयर मूल्य बढेको छ। तर यता सानिमा इक्विटी फन्डको 3.77%ले घटेको छ। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।